नमस्कार, मेरो नाम हो सुमन खनाल। तपाईँ हेर्दै हुनुहुन्छ एसके मिडिया। आज म यो प्रेसिका एग्री फार्म ठाकुरबाबा नगरपालिका वडा नम्बर 2 आइपुगिसकेको छु। पक्कै पनि तपाईँले ब्याकग्राउन्डमा बाख्राहरू देखिरहनु भएको छ, खोर पनि देखिरहनु भएको छ। आज हामी एकजना सफल कृषि उद्यमीसँग रहेर कुराकानी गर्नेछौँ। हजुर प्रेम लामिछानेजी आज हामीसँग हुनुहुन्छ कुराकानीका लागि, र उहाँका अनुभवहरू सुन्नेछौँ। पक्कै पनि आजको भिडियो कृषक दाजुभाइ दिदीबहिनीहरूका लागि भने एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईँ भने हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। च्यानलमा पहिलोचोटि आउनु भएको छ भने सब्स्क्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हुन्छ, सुरु गरौँ आजको कुराकानी। नमस्कार, स्वागत छ यहाँलाई एसके मिडियामा। धन्यवाद। आरामै हुनुहुन्छ? एकदमै आरामै छु। आफ्नो परिचय बताइदिनुहोस् न। मेरो नाम प्रेम प्रसाद लामिछाने, म प्रेसिका एग्री फार्म को प्रोप्राइटर। कहिलेबाट यो बाख्रा पालन सुरु गर्नु? मैले अहिले 4 वर्ष पुग्यो सर बाख्रा पालन सुरु गरेँ। सोचे कसरी आयो बाख्रै पाल्नुपर्छ, अन्य व्यवसाय पनि गर्न सक्नुहुन्थ्यो होला होइन, तर बाख्रै पालन सुरु गर्छु भन्ने सोच चाहिँ यहाँ कसरी आयो? यस्तो यो चाहिँ म आफ्नो पढाइको सिलसिलामा अलिकति आर्थिक अवस्था कमजोर हुँदाखेरि पढ्न नसक्ने स्थिति आएपछि साउदी अरब विदेश जानुभयो। 3 वर्ष साउदी अरब बस्दाखेरि जब फर्किने बेला भयो, त्यसपछि नेपालमा के गर्दाखेरि चाहिँ आफू सेटल हुन सकिन्छ, अनि भोलि बिहान आफूले कसरी चाहिँ आफ्नो प्रगति गर्न सकिन्छ भन्ने कुराहरू विशेष युट्युबहरू फेसबुकहरूमा चाहिँ सर्च गर्न थालेँ। त्यसपछि हेर्दै जाँदाखेरि अहिलेको माग चाहिँ बाख्राको एकदमै राम्रो रहेछ। बाख्रा व्यवसाय चाहिँ फर्स्ट आएको यहाँले देख्नुभयो, कति वर्ष बस्नु? यस 3 वर्ष साउदी अरब बस्यौँ, र हालसालै इजरायल 1 वर्ष ट्रेनिङको लागि इजरायल पनि गएर आउनुभयो। इजरायल चाहिँ बाख्रा पाल्दा पाल्दै यसैबाट जानुभयो? हजुर। अनि अहिले कति कति छन् बाख्रा? अहिले लगभग 125 वटा 125 वटा बाख्रा चाहिँ अहिले तपाईँको फर्ममा छ। यो कति क्षेत्रफलमा छ तपाईँको यो बाख्रा? 7-8 कक्षामा होला। अरू जग्गा घाँस चाहिँ मैले 2.5 बिघामा घाँस टोटल घाँसको बाटो तपाईँको के हो? कुन कुन जातका बाख्राहरू छन्? छ बोका 100% एउटा 75% छ, अनि 5-7 वटा बोयरका माउहरू छन्, अरू चाहिँ खरी र जमुनापारी। सुरुवात चाहिँ यहाँले कतिवटा बाख्राबाट गर्नुभएको थियो? मैले सुरुवात 25 वटा बाख्राबाट सुरु गरेको। हजुर, कति जति लागत लागेको थियो? लगभग यो खोर बनाउन सुरु गर्दाखेरि लगभग 14 लाख रुपियाँ मैले लगानी गरेको। 14 लाखबाट यहाँले स्टार्टिङ गर्नुभयो? अब अहिले त धेरै पनि भइसक्यो होला, यसमा थप्दै पनि जानुभएको छ होइन? कतिजना इन्भल्भ हुनुहुन्छ यसमा? मेरो फ्यामिली पुरै, बुवा आमा हजुरआमा अनि भाइ बुहारी सबैजना चाहिँ यसमा इन्भल्भ हो। परिवारको सबैजनालाई चाहिँ कहाँ यसमै समावेश गर्नुभएको छ? 4 जनाहरू चाहिँ रोजगारी पनि दिइरहेको छु। ए, थप 4 घर परिवार बाहेक थप 4 जनालाई पनि यहाँले रोजगारी दिइरहनु भएको छ। बाख्रा पाल्दै गर्दाखेरि अलि बढी उपयुक्त यहाँलाई कुन चाहिँ जात लाग्यो? अलि कम बिरामी हुने अथवा तौल बढी हुने, बेच्दाखेरि बढी मुनाफा हुने कुन चाहिँ जात अलिक राम्रो मान्नु? यो जातको हिसाबले कुरा गर्दा अहिले मार्केटमा चाहिँ बोयर भनेर धेरै कुरा हो, हल्लाहरू छ, एकदमै धेरै छ होइन, तर मलाई चाहिँ बोयरमा त्यति चाहिँ चित्त बुझेन। किनभने बोयर अलिकति हुने खानेले अलिक व्यापारको पहुँच भएकाले अलिकति ठगेर बिजनेस गर्नेले चाहिँ राम्रै प्रफिट कमाएछन् होइन, नत्र भने हामी जस्तो सोझा साझा किसानहरूलाई बोयर भनेर त्यसको बिक्री गर्ने ठाउँ कहाँ होइन? अब हामीले एउटा अरू साथीहरूले बिक्री गर्छन् 20,000 3 महिना भयो भने एउटा बोका पाठा, अब मैले 20,000 बिक्री गर्छु भनेर भन्दाखेरि त्यो चाहिँ किनिदिने कसले होइन? हाम एउटा मार्केटको अलिकति अभाव, यो अलिक महँगो पनि छ, अलिक महँगो पनि भयो, तर एउटा बाख्रामा चाहिँ बोयर जातको बाख्रामा अलिकति मैले समस्या के देखेँ भने 50%सम्मको तपाईँको ठिकै छ होइन, 100% बोकाबाट उत्पादन भएका ठिक छ, 50% तर त्यहाँभन्दा माथि जाँदै जानुभयो भने त्यो भर्ना हुने पिरियडहरू अलि लङ टाइम हुन्छ, अनि त्यो हुँदाखेरि चाहिँ यता खरीको बाख्रा 2 चोटि गइसक्दाखेरि बल्ल बोयरको भर्ना हुने कन्डिसन हुन्छ, अनि त्यो हुँदाखेरि
दुईचोटि ब्याएर चारवटा पाठापाठी पाइसकेको हुन्छ भने यतातिर एकचोटि लागतको हिसाबले पनि यसो गर्दाखेरि महँगो नै पर्ने, महँगो नै लागत पनि महँगो पर्ने भयो, प्लस त्योबाट मुनाफा पनि छिटो नहुने। कि त धेरै लगानी गरेर अस्ट्रेलियाबाटै बोयर मगाएर गर्न सक्यो भने ठिक हुन्छ, नत्र यहाँ किनेर अब यहाँ त एकदम बिग बिगी छ 50% को लागि 75% कलर राम्रो आयो भने 75% भनिदिएको छ। अनि त्यसरी यसलाई छुट्याउने तरिका चाहिँ ठ्याक्कै के हुन्छ, यो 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 गुणहरू भयो भने चाहिँ 50% हुन्छ, यो 75 अथवा यो 100 आम सर्वसाधारणले छुट्याउने केही आइडिया हुन्छ? यो छुट्याउने आइडिया भनेको माउ र बाउ हेरेरै हो, अलिकति टेक्निकली अब डिएनए टेस्टहरूका कुराहरू पोखरातिर चाहिँ हुन्छ अरे, त्यो चाहिँ हामी किसानहरूको पाउँछ, त्यो त प्राविधिक पाटोमा त किसानको पाउँछै पुग्दैन होइन। त्यो हुँदाखेरि अब विश्वास र माउ र बाउ हेरेर लिनुपर्ने स्थिति छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो बोयर भन्दा मलाई खरी बाख्रा नै एकदम राम्रो लाग्छ। अरूलाई पनि यही सुझाव दिनुहुन्छ, बाख्रा पालन सुरुवात गर्ने अहिले धेरैको प्रश्न के छ भने कुन चाहिँ जातबाट सुरु गर्ने होला, कति लगानी लाग्छ होला, सुरुवाती दिनमा बाख्रा पालन गर्ने आम दर्शकहरूलाई जिज्ञासा हुनसक्छ, तपाईँको सिफारिस के छ? मेरो सिफारिस त सुरुवात गर्दै हुनुहुन्छ भने प्योर खरीबाट गर्नुहोस्, तराईदेखि पाहाडसम्म जहाँ पनि हुने प्योर खरी बाख्रा होइन, अनि त्यसपछि जमुना पारीसम्म तपाईँ जानुहोस्, जमुना पारीको बोका राखेर खरीको उत्पादन जमुना पारी होइन, यो जमुना पारी यो कति किलो होला, यो लगभग 90 किलोको आसपासमा। अनि कसैले यो भिडियो हेरेर तपाईँसँग मलाई बोकाहरू चाहियो पाठीहरू चाहियो भन्नुभयो भने यहाँले उपलब्ध गराउन सक्नु एकदम सक्नुहुन्न, सक्नुहुन्छ भने कुन कुन जातको चाहिँ सक्नुहुन्छ? मसँग खरी र जमुना पारीका पाठपाठीहरू छन्, साथै बोकाहरू पनि छन्। यो तपाईँले देखिराख्नु पनि जमुना पारीको आफ्नो बोका हो, एकदमै लायकको छ। अब मसँग जमुना पारीका दुईवटा अरू ठुला बोका पनि छँदैछ। कसरी प्राइस चाहिँ कसरी पाउनुहुन्छ? प्राइस अब तोकुवाको रूपमा गर्ने गरेको छ, लगभग अब लगभग अनुमानित भन्दैन 30,000-50,000 आसपासमा छ बोकाहरू पाउन सक्नुहुन्छ। अब सानो त्योभन्दा सानो 15-20 हजारदेखि पनि छन्, हजुर लगभग चल्ने खालको, नत्र भने लगभग 30,000-50,000 आसपासमा एकदमै राम्रो खालको एकदमै क्वालिटीयुक्त बोकाहरू पाउन सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो बोका छ, एकदमै ठुलो पनि छ होइन। कति वर्षको होला यो? 22 महिनाको। विदेश पनि जानुभयो यो कृषिका लागि, कृषि कार्यक्रमका लागि, त्यसको बारेमा? इजरायल चाहिँ म गत वर्ष साना किसान सहकारी संस्था नेवलापुरबाट एउटा ट्रेनिङ भिसाको रूपमा चाहिँ गएको थिएँ, जहाँ 11 महिना सिप सिक्नुको साथसाथमा मैले चाहिँ केही पैसा कमाउने पनि अवसर जुट्न गयो। मलाई साना किसान सहकारी संस्था नेवलापुरले त्यो कार्यमा चाहिँ धेरै हेल्प गर्यो, उहाँ पठाउनुमा चाहिँ मेन साना किसान उहाँहरूकै पहलमा र उहाँहरूकै सहयोगमा चाहिँ जानुभयो यहाँ एकदम। त्यहाँ चाहिँ के सिप सिक्नु भयो? त्यहाँ गएर हाम्रो बाख्राको प्रोजेक्ट गऱ्यौँ एउटा, अनि त्यसपछि अन्य तरकारी खेतीहरू काम पनि गरिदियो, जस्तै यो सिलेरी सागहरू, धनियाँहरू, पुदिनाहरू, तिनीहरूको काम पनि गरिदियो, टमाटरहरूमा केमिकलहरूको, साथसाथमा तिनी कसरी लगाउने के गर्ने भनेर हप्तामा एकचोटि प्र्याक्टिकल अरे ट्रेनिङ हुन्थ्यो कलेजमा होइन, अनि बाँकी 5 दिन चाहिँ हाम्रो फिल्डमा काम हुन्थ्यो। विभिन्न सिपहरू सिके पनि यहाँको ध्यान चाहिँ विशेष गरी बाख्रातिर थियो होला, एकदमै यहाँ बाख्रा छोडेर जानुभएको थियो एकदमै। यो गत वर्ष अब भाइले यहाँ मलाई फुल सपोर्ट गराएको थियो, भाइको आशमा चाहिँ म इजरायल गएँ, साना किसानले ल यस्तो अवसर आएछ भनेर पठाएपछि, त्यसपछि फ्याट भाइको पनि कोरियामा नाम निस्क्यो, अनि भाइ कोरिया गएपछि म फेरि फर्किनु पऱ्यो। अहिले कोरोनाको कारणले गर्दाखेरि मसँगै गएको साथीहरू 1 वर्ष अरू थप गरेर बसिराख्नु भएको छ, तर मलाई चाहिँ त्यहाँ सिप सिक्ने कुरा पढाइ सकिया थियो, कमाउने कुरा थियो, कमाउने कुरा त पछि पनि कमाइन्छ भन्ने हिसाबले मेन यत्रो लगानीलाई डुब्न नदिनु मायाले चाहिँ यसलाई तान्यो एकदमै एकदमै। अनि वडा कार्यालय, नगरपालिका अथवा हाम्रो पशु कार्यालयबाट यहाँलाई कस्तो किसिमको सहयोग भएको? नगरपालिकाबाट मलाई गत वर्ष 2 वर्ष अगाडि चाहिँ
50,000 अनुदान मिलेको थियो, त्यसपछि यो साल पनि अब 50,000 दिने भन्ने कुरा छ, त्यो परेको छ, अब फागुनभित्रमा त्यो पनि हुन्छ होला। र प्रदेश सरकारबाट चाहिँ मलाई 2074-75 4,00,000 रुपियाँ अनुदान दिएको थियो यो बााउन्ड्री गर्नको लागि, अनि यो फर्स्ट गरेर बाख्रालाई फिडिङ सेक्टर तयार गर्नको लागि। अनि यहाँले पुरस्कार पनि प्राप्त गर्नुभएको थियो, सम्मान पनि पाउनुभएको थियो, हजुर, केबाट? म चाहिँ साउदीबाट फर्किएर अन्य पेसा नगरेर कृषि पेसा गरेर यो बाख्रा पाल्न सुरु गरेँ। 25 बाख्राबाट गर्दै गर्दाखेरि लगभग 80 बाख्राहरू थिए त्यतिखेर मसँग, हजुर। अनि यो क्षेत्रमा चाहिँ पहिलो बाख्रा फार्म भनेर भन्न चाहन्छु, किनभने ठाकुर बाबा नगरपालिकामा अरू बाख्रा फार्म थिएन, मैले गरिरहेको थिएँ। र श्रम मन्त्रालयले चाहिँ विदेशबाट फर्किएर चाहिँ यस्तो उद्यम गरेको भनेर माननीय मन्त्री गोकर्ण विष्टजीबाट चाहिँ नगद पुरस्कारसहित सम्मान गरिएको थियो। खुसी लाग्छ, कृषि पेसा गरिरहँदा पनि राज्यबाट अन्य सामाजिक अभियन्ताहरूबाट विभिन्न ठाउँहरूबाट सम्मानित हुँदा राम्रै पेसा पो गरिएछ भन्ने पनि लाग्छ होला। एकदमै सुरुवात गर्दाखेरि बुवाहरूले अब अलिकति पढेको डिग्री गर्दा गर्दै म पढाइ यहाँको पढाइको विषय चाहिँ हामीले कोट्याउँदै थियौँ, यहाँले कति पढेको छ? मैले मास्टर्स जोइन गरेको थिएँ आरआर कलेजमा काठमाडौँ। अलिकति आर्थिक अवस्था कमजोर हुँदाखेरि म पढ्न सकिनँ र विदेश गएँ, डिग्री पढ्दा पढ्दै छोड्नु भयो। हजुर, यो चाहिँ मैले बाख्राको पिसाब कलेक्सन गर्ने खाल्डो हो, यो पिसाब कलेक्सन गर्छु प्रत्येक दिन, यहाँबाट चाहिँ निकालेर डिब्बामा चाहिँ यो पिसाब कलेक्सन गर्छु र एक्काइस दिनसम्म यसलाई डिब्बामा प्याक गरेर यसलाई विषादीको रूपमा, एउटा जैविक विषादीको रूपमा चाहिँ यसलाई प्रयोग गर्ने तयार गरेको छु। मलाई चाहिँ अब पहिला सुरुमा बाख्रा फार्म गर्छु भन्दाखेरि पारिवारिक सहयोग मिलेको थिएन, होइन, जब त्यस्तो सम्मानहरू प्राप्त गर्न थालेँ, त्यसपछि आफ्नै ठाउँमा सानै किसानले पनि सम्मान गर्यो, होइन, अनि विभिन्न अनुदानहरू पनि आउन थाले, विभिन्न ठाउँबाट मान्छेहरू चाहिँ भ्रमणमा आउन थाले, धेरै मान्छेहरू सल्लाह सुझाव लिन थाले, त्यो लिन थाल्दाखेरि चाहिँ आफूलाई यस्तो गर्वको फिल भयो कि मैले चाहिँ बाख्रा पालन गरेर एकदमै राम्रो काम गरेछु। यसले चाहिँ एउटा बाख्रा फार्म भनेको कस्तो भने, बाख्रा भन्ने चिज मैले बिमा गरेको छु, बाख्राबाट कुनै पनि रिस्क छैन, सबै बाख्राहरूको बिमा छ, बिमा हुँदाखेरि मलाई रिस्क छैन, प्लस बाख्रा मऱ्यो भने त बिमाबाट मलाई क्षतिपूर्ति भइहाल्छ, बाँच्यो भने 2 वर्षमा 3 ब्याउँछ, अनि इन्कमको हिसाबले पनि एकदमै राम्रो छ। अब मैले बिस्तारै बिस्तारै यो अब 14-15 लाखबाट सुरु गरेको मैले बाख्रा फार्म, अहिले अब यतातिरको खोर तयार गरेँ, यो धेरै कामहरू, अनि घाँसहरू धेरै लगाएँ, होइन, अनि यति गर्दाखेरि चाहिँ बाख्रा फार्मले मलाई एउटा परिचय नाम पनि दियो, अनि साथमा इन्कम पनि एउटा भएछ, र परिचय पनि धेरै ठाउँमा धेरै मानिसले मलाई चिन्नुहुन्छ, एकदमै सबभन्दा ठुलो कुरो त्यो लाग्छ। यहाँले अनुमानित वार्षिक कति जति फाइदा गरिरहेको अहिले यो सबैसँग? वार्षिक रूपमा फाइदा हुने बेला त भयो, तर ठ्याक्कै फाइदा चाहिँ भइसकेको छैन, किनभने 1 वर्ष म इजरायल जाँदाखेरि भाइ पनि कोरिया गएपछि बुवाले अब यता पसल मिल गर्नुपर्ने, यतातिर काम गर्ने मान्छेको मात्रै भरमा छोड्दाखेरि चाहिँ अलिकति गाह्रो हुँदाखेरि बाख्राहरू धेरै मऱ्यो, 50-60 बाख्रा पोहोर साल मऱ्यो, पोहोर साल यो साल प्रफिट लिने टाइममा चाहिँ त्यो बाख्राहरू मरे पनि लगभग 10 लाखको चाहिँ मैले बिक्री गरेँ, होइन, त्यो बिक्री गर्दाखेरि अब खर्च कटाउँदाखेरि त बराबरै भयो, तर ती बाख्रा नमरेको भयो, वार्षिक 5-7 लाख रुपियाँ यो 4th वर्षमा चाहिँ मलाई मजाले, हजुर, यो बाख्रा पालन यस्तै हो सर, किनभने सुरुमा लगानी गरेर यसलाई बढाउँदै गर्दाखेरि अब लगानी यसले दीर्घकालीन रूपमा चाहिँ फाइदा, दीर्घकालीन रूपमा घाटा चाहिँ छैन, घाटा छैन, तर दीर्घकालीन रूपमा फाइदा चाहिँ हुन्छ, हजुर, बाख्रा पाल्दै गर्दा बजारको दाना अथवा यो घरमै लगाउने घाँस यो कसरी चाहिँ अलि उपयुक्त हुन्छ, यो बिरामी नहुने, होइन, सबै सन्तुलित गर्दाखेरि यसलाई आहार चाहिँ कसरी खुवाउनुहुन्छ? आहार मैले पहिला सुरुमा आफैले बरन मात्रै खुवाउँथेँ, बरन मात्रै खुवाउँदाखेरि पनि बाख्रालाई
जुगा अत्याधिक बढ्ने समस्या भयो, त्यसपछि बजारको दाना किनेर खुवाउन थालेँ। लगभग 45 रुपियाँ किलोबाट सुरु भएको 55 रुपियाँ किलोसम्म पुग्न थालेपछि अनि मैले त्यो बजारका दानालाई ब्रेक गरेर मकै गाउँघरबाट सस्तोमा 20 रुपियाँ किलो हुन्छ त्यतिखेर किनेर राख्ने, अनि बरान आफ्नो मिल भएको कारणले त्यो बरान पनि हुन्छ, मकै र बरान मिक्स गर्ने अनि चिलिटेड मिनरलहरू र क्याल्सियमहरू मिक्स गरेर र त्यो बाख्रालाई चाहिँ खुवाउने गरेको छु दानाको रूपमा। घाँस कति क्षेत्रफलमा छ? घाँस मैले 2.5 बिघामा घाँस लगाउँछु। मसँग बहुवर्षीय घाँसको रूपमा सुपर नेपियर छ अनि मुलाटो छ, नेपियर पनि थोरै छ। नेपियर झुसे हुँदाखेरि बाख्राले त्यति नरुचाउने। त्यो धेरै दर्शकहरूको एउटा मनमा जिज्ञासा चाहिँ के छ भने यो सुपर नेपियर, शङ्कर नेपियर र स्मार्ट नेपियर भनेर घाँसका जातहरू आइरहेका छन्, यी फरक फरक हुन् कि मिल्दा जुल्दा मात्रै? यिनी मिल्दा जुल्दा हुन् एकदमै, किनभने तपाईँले सुपर नेपियरलाई अलिकति मल खाद त्यस्तै प्रयोग गरेर गर्नुभयो भने त्यो एकदम गाँजिन्छ। सुपर नेपियर मात्रै होइन, नेपियर मात्रै पनि तपाईँको गाँजिएर एकदमै राम्रो देखिन्छ, तर पौष्टिकताको हिसाबले यो शङ्कर नेपियर स्मार्ट नेपियरमा धेरै छ भनेर भन्छन्। तर हामीलाई बाख्राले खानको लागि सुइटेबल हुने भनेको सुपर नेपियर छ। अब अहिले शङ्कर नेपियर पनि राम्रो होला, मैले त ल्याएको छैन, किनभने अहिले मार्केटमा 30 रुपियाँ आँख्ला भन्छन्। त्यो 30 रुपियाँ आँख्ला किनेर लगाउन थाल्यो भने अर्को साल आफूले बेचेर फाइदा भयो भने न हुने, आफूलाई बाख्रालाई खुवाउनको लागि त अर्को साल त त्यो 3 रुपियाँ आँख्लामा झरिहाल्छ। त्यो भएर कुर्ने घाँस नयाँ आयो भन्दैमा वात्तै लिइहाल्नु पनि भएन, त्यसको प्रतिक्रिया के हुन्छ, त्यसबाट कस्तो खालको फाइदा हुन्छ त्यो हेरेर मात्रै यहाँले लिनुहुन्छ। हामी कुराकानीको लगभग लगभग अन्त्यतिर छौँ। यो व्यवसायमा आउन चाहनेहरूका लागि जो धेरै बेरोजगार युवा युवतीहरू हुनुहुन्छ, अहिले कुन पेसा गर्ने होला भनेर दोधारमा हुनुहुन्छ अथवा यही पेसा गर्ने सोचमा हुनुहुन्छ, यहाँ कस्तो सल्लाह दिन चाहनुहुन्छ? विशेष गरेर बाख्रा पालन व्यवसायमा चाहिँ जो आउन खोज्नुहुन्छ उहाँहरूलाई म एकदम वेलकम गर्छु होइन। उहाँहरूलाई चाहिँ बाख्रा पालन सुरु गर्नुभन्दा अगाडि यो अलिकति दुःखको पेसा हो, 2-3 वर्ष तपाईँले प्रफिट कमाउँछु, मैले छ्याप्प विदेशबाट महिना महिनामा स्यालेरी बुझेर कमाउँछु भनेर यसमा पिटिकै आउँदै नआउनुहोस् होइन, किनभने यसमा तपाईँको 2 वर्ष कुनै पनि हालतमा तपाईँले प्रफिट कमाउनै सक्नुहुन्न, किनभने बाख्रालाई के चाहिन्छ त्यो म्यानेज गर्दा गर्दै तपाईँले 20-25 वटा बाख्राबाट 100 वटा बाख्रा पुर्याउनु पऱ्यो, अनि 100 वटा बाख्रा पुर्याउँदाखेरि तिनलाई चाहिने इन्फ्रास्ट्रक्चरहरू त्यो बनाउनु पऱ्यो, त्यो बनाउँदै गर्दाखेरि 2 वर्ष मिनिमम प्रफिट हुँदैन, त्यसपछि प्रफिट बिस्तारै सुरु हुन थाल्छ र अलिकति दुःखको पेसा हो। रिस्क चाहिँ छैन, बाख्रा पालन गर्ने हो भने 2 वर्षसम्म म कुर्छु दुःख गर्छु भनेर लाग्ने हो भने 2 वर्ष पछाडि पक्कै पनि बाख्रा पालनबाट फर्किएर अरू कुनै जस्तो कुखुरा पालेर चाहिँ त्यो एकैचोटि व्यवसाय चेन्ज गर्नुपर्ने स्थिति जस्तो यो बाख्रा पालनमा आउँदैन। कोही सिक्न चाहने व्यक्ति म तपाईँको फर्ममा आएर 2-4 दिन सिक्न चाहन्छु भन्नुभयो भने उहाँहरूलाई प्रवेश छ कि छैन? एकदमै एकदमै, उहाँहरू जति बेला पनि, किनभने अब सिक्नु त पऱ्यो, बाख्रा पाल्नु छ भन्दा यतिकै पाल्ने कुरा त भएन, यो हाम्रो फर्ममा आएर सिक्ने यस्तो छ कि छैन? एकदमै, यहाँ चाहिँ बसोबासको लागि कोठा पनि राखेको छु, यति व्यवस्था पनि गर्नुभएको छ यहाँले। विदेशबाट साथीहरू, थुप्रै साथीहरू, म आउँछु एक हप्ता तपाईँको फर्ममा काम गर्छु, बरु मलाई कसरी पालिराख्नु भएको छ त्यो सिस्टमहरू सिक्छु भनेर भन्नुभयो। उहाँले केही कस्ट तिर्नुपर्छ? एकदमै कस्ट चाहिँ केही पनि पर्दैन उहाँहरूलाई, फ्रीमै पाउनुहुनेछ, किनभने एक त म वार्ड नम्बर 2 को अहिले हरित स्वयं सेवकको रूपमा पनि छानिएको छु, त्यो हिसाबले अस्ति भर्खर टच ट्रेनिङ लिएर आएको छु, तालिम पनि सञ्चालन गर्न अब मैले चाहिँ सक्छु, किनभने विदेशदेखि लिएर यहाँसम्मको बाख्रा पालनको मात्र नभएर तरकारी खेतीका हरेक क्षेत्रको जानकारीहरू मैले पाएको छु, त्यो हुँदाखेरि प्लस अर्को अनुभव पनि हुँदाखेरि कोही नयाँ हुनुहुन्छ भने उहाँहरूले आएर 2-4 दिन फर्ममै बसेर बाख्राहरू पाल्ने अनि त्यसपछि कसरी दानाहरू खुवाउने भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ। प्रेमजी, व्यस्तताका बावजुद पनि हामीलाई समय दिएर आफ्नो घाँस खेती, बाख्रा फर्म र आफ्नो अनुभवहरू र केही हाम्रा प्रश्नका उत्तरहरू दिनुभयो, यसका लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एसके मिडिया एकदमै चलेको
मिडिया धेरै दर्शकहरूले रुचाउनु भएको तपाईँ जस्तो व्यक्तित्व मेरो अगाडि आएर मलाई चाहिँ आम दर्शकमाझ केही मेरा भनाइहरू मेरो अनुभवहरू तितामिठा अनुभवहरू सेयर गर्ने एउटा अवसर प्रदान गरिदिनु भएको छ त्यसको लागि यसको मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हुन्छ छुट्टिन्छु नमस्कार हुन्छ धन्यवाद